यो भन्दा अघिल्लो भिडियोमा हामीले इलास्टिसिटी च्याप्टरको इलास्टिक बडी, रिजिड बडी, प्लास्टिक बडी, इलास्टिसिटी, प्लास्टिसिटी होइन र डिफर्मिङ फोर्स, रिस्टोरिङ फोर्सको कुरा गऱ्यौँ है हामी यो भन्दा अघिल्लो उसमा। भनेपछि इलास्टिसिटी र प्लास्टिसिटी जुन प्रोपर्टी छ, इलास्टिसिटी र प्लास्टिसिटी, यो चाहिँ कम्पेरेटिभ प्रोपर्टिज हुन् है। कम्पेरेटिभ भनेको कम्पेयर गरेर भन्न सकिने, एउटा फिक्स्ड यो बडीको इलास्टिक, यो बडीको इलास्टिसिटी यति, यो बडीको प्लास्टिसिटी यति भनेर फिक्स छैन है। कुनै एउटा रिफरेन्स लेभल पनि छैन मेजर गर्नको लागि है। भनेपछि यो हामी कुन बडी इलास्टिक छ, कुन बडी प्लास्टिक छ कम्पेयर गरेर मात्र थाहा हुन्छ है। ठिक छ, यो बडीको इलास्टिसिटी 10 न्युटन है, प्लास्टिसिटी मतलब युनिट पनि छ, अब के हो है इलास्टिसिटी र प्लास्टिसिटीको युनिट, अब जस्तै 5-6 यसरी कम्पेयर मेजर गर्न यसरी भ्यालुले छैन है। कम्पेयर गर्न सकिने होइन, योभन्दा दुई गुणा इलास्टिक त्यसरी चाहिँ गर्न सकिने है, तर चाहिँ ट्याक्का चाहिँ यिनीहरूको चाहिँ के हो कम्पेरेटिभ प्रोपर्टी जुन बडी मे बी मोर इलास्टिक अर प्लास्टिक वेन इट इज कम्पेयर टु एनदर बडी है। त्यो बडी एउटा बडीको तुलनामा चाहिँ कम इलास्टिक होइन प्लास्टिक, अनि अर्को बडीको तुलनामा चाहिँ बडी इलास्टिक प्लास्टिक हुनसक्छ। एउटै बडी इलास्टिक र त्यही बडी प्लास्टिक हो नि होइन है, इलास्टिक र प्लास्टिक प्लास्टिसिटीको नेचरै छुट्टै हो, जस्ट डिफ्रेन्स छन् है दुइटा कुरा, इलास्टिक प्रपर्टी र प्लास्टिक प्रपर्टी जस्ट डिफ्रेन्ट कुरा छन्। एउटै बडी इलास्टिक र त्यही बडी प्लास्टिक हुन सक्दैन है। अब चाहिँ हामी स्ट्रेसको कुरा गर्छौँ। स्ट्रेस भनेको के हो, हामी रिस्टोरिङ फोर्सको त कुरा गऱ्यौँ है, रिस्टोरिङ फोर्स डिफर्मिङ फोर्सको कुरा गऱ्यौँ है, रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्सको कुरा गऱ्यौँ। डिफर्मिङ फोर्स भनेको कुनै बडीको सेप चेन्ज गर्नलाई बाहिरबाट लागेको फोर्स हो, भने रिस्टोरिङ फोर्स भनेको अब यो फोर्स हटाइसके पछाडि, डिफर्मिङ फोर्स हटाइसके पछाडि जुन यसले चाहिँ आफ्नो ओरिजिनल सेप रिगेन गर्छ, ओरिजिनल सेपमा आउँछ, त्यो चाहिँ के कारणले गर्दाखेरि हो, रिस्टोरिङ फोर्सको कारणले गर्दाखेरि हो। ठिक छ, ठिक छ है। अब स्ट्रेस भनेको हामी के हो त्यो हेर्छौँ। स्ट्रेस भनेको चाहिँ डिफर्मिङ फोर्स भनेको प्रेसर जस्तै हो है। डिफर्मिङ फोर्स यहाँ लगाएको छ भनेपछि कति लगाएको छ त, कति एरियामा लगाएको छ है, यसले चाहिँ कसरी ऊ गर्न सक्छ, जस्तै फोर्स त लाग्छ 10 न्युटन होइन, अब सपोज ठुलो एरियामा लाग्छ भने त्यसले त्यति इफेक्ट गर्न सक्दैन है। अब एउटा पातलो एरियामा लगाएको छ भने के भयो, प्रेसर जस्तै बढी भयो नि त यसमा है, यो फोर्स चाहिँ अलि इफेक्ट आउने भयो यो फोर्सको है, यो फोर्सले अलि बढी डिफर्म गर्न सक्ने भयो, किन यहाँ चाहिँ फोर्स पर युनिट एरिया के भयो त धेरै भयो है। अब यही फोर्स चाहिँ यत्रो ठुलो एरियामा लागेको भए के हुन्थ्यो, अलिक कम हामीलाई के आउँथ्यो, इफेक्ट आउँथ्यो के, यसको बडीको डिफर्मेसन चाहिँ कम आउँथ्यो, त्यो कुरा हामी बुझौँ है। अब अर्को कुरा के बुझौँ भन्दाखेरि, सपोज मैले यो रब्बरको एउटा इलास्टिक भन्न आउँछ, र रब्बर भनेको इलास्टिक होइन है, इलास्टिक हो है, तर चाहिँ रब्बरलाई हामी यहाँ इलास्टिक त्यसरी मानेको छैनौँ है। रब्बर तन्किने होइन, जुन रब्बर तन्किन्छ त्यो बडी इलास्टिक छ भनेर भन्ने होइन, इलास्टिक प्रपर्टी यहाँ छुट्टै हो, डिफाइन गरिसके है इलास्टिक प्रपर्टी भनेको कस्तो हो भनेर है। रब्बर जस्तो तन्किनेलाई चाहिँ हामी इलास्टिक यहाँ भनेको छैनौँ है, तन्किने त तन्किने हो है, डिफर्मेसन फोर्सले चाहिँ त्यसलाई डिफर्म गर्न सक्नुपर्ने हो होइन, रिजिड बडी होइन भन्न मिल्यो त्यसलाई होइन। र अब त्यो तन्किएपछि चाहिँ हाम्रो चाहिँ रिगेन गर्ने क्यापासिटी, रिस्टोरिङ फोर्स जुन छ, हो रिस्टोरिङ फोर्स चाहिँ ले डिटर्माइन गर्ने हो के इलास्टिसिटी, रिस्टोरिङ फोर्सले चाहिँ इलास्टिसिटी डिटर्माइन गर्छ है। अब चाहिँ यो तन्किने भन्दा पनि रिस्टोरिङ फोर्सले हाम्रो इलास्टिसिटीको नेचर डिफाइन गर्छ, र नेचरमा चाहिँ प्रकृतिमा चाहिँ हाम्रो पर्फेक्टली इलास्टिक र पर्फेक्टली इलास्टिक बडीहरू छैनन् है। अब म यहाँ के रबरको इक्जाम्पल दिन लाथेँ, रबरको इक्जाम्पलमा हेर त यसरी, अब जस्तै यहाँ फोर्स लगाइरह है, फोर्स लगाइरह भने
कसरी फोर्स लाई रहा यहाँ हई कसरी फोर्स लाई रहा भादा खी एक यूनिट मीटर लेंथ में फोर्स कसरी लाई रहा हई एक मीटर लेंथ में कति फोर्स लाई रहा तो कि आन आई रबर लाई तन्कायो भनी हई सपोज एउटा पातलो रबर छ रबर छ यसलाई मैले फोर्सले तन्काए भने यो चुट्छ कि यो चुट्छ सेम फोर्सले ताने भने यहाँ छ एउटा फोर्स है सेम फोर्सले ताने यहाँ पनि सेम फोर्सले ताने कुन चुट्ने बढी सम्भावना हुन्छ यो चुट्ने बढी सम्भावना हुन्छ है यो चुट्ने बढी सम्भावना हुन्छ किन यहाँ चाहिँ यो फोर्सलाई तान्ने फोर्स यहाँ रिस्टोरिङ फोर्स के हुन्छ यसरी धेरै हुन्छ यो फोर्स केमा बाँडिन्छ धेरै फोर्समा बाँडिन्छ यसरी है हाम्रो त यो रबरै तन्किने भयो नि त यो मलिक्युल हैन यसरी मलिक्युलहरु तन्किने भयो कि भएनन् भनेपछि जति धेरै एरिया भयो हैन जति धेरै यो लेंथ भयो यस्तो लेंथ जति धेरै भयो त्यति हाम्रो के भयो यो फोर्स डिवाइड भयो इनर मलिक्युलहरुमा हैन यो मलिक्युल तन्किने यो मलिक्युल को यो रिस्टोरिंग फोर्स यहीं आँच मलिक्युल आँच रिस्टोरिंग फोर्स ठीक है रिस्टोरिंग फोर्स कह आँच यही मलिक्युल को यही स्ट्रेस होना दीदेन कि यह मलिक्युलर यहीं हम रिस्टोरिंग फोर्स आँच हई हम यहाँ बट के कंसेप्ट आयो फोर्स त फोर्स यहाँ फोर्स एउटा यूनिट एरिया में कति फोर्स लाया तो कुरा को यहाँ बट आँच हई किनभनेदेखि हाम्रो त यसमा नि फोर्स लाहा त्यही फोर्स लाहा यसमा नि त्यही फोर्स लाहा हैन भन्छि त एउटै फोर्स लाएपछि त दुईटै भाचिन पर्ने हो नि यसरी चुड्न पर्ने हो नि त तर दुईटै चुड्दैन है यहाँ चाहिँ फोर्स पर युनिट एरिया फरक भयो के यसको पर युनिट एरिया चाहिँ कति फोर्स लायो त्यो निकाल्ने र यसको पर युनिट एरिया कति फोर्स लायो त्यो निकाल्ने त्यो निकाल्दाखेरि यसमा चाहिँ पर युनिट एरिया फोर्स चाहिँ धेरै भयो त्यही भएर यो चुट्यो त्यसरी हामी मेजर गर्न सकिन्छ है त्यही भएर हामीलाई चाहिँ फोर्स पर युनिट एरिया यहाँ चाहिँ फोर्स पर युनिट लेंथ भयो है यति लेंथमा फोर्स भयो ठीक छ अब चाहिँ पर एरिया चाहिँ यसमा आउँछ 3D वालामा यो म मेटाइदिन्छु 3D वालामा चाहिँ के हुन्छ पर एरिया हुन्छ सपोज यो चाहिँ हाम्रो एउटा एरिया हो माथिको है अब यसमा मैले वेट फोर्स हाले छु वेट है भनेपछि यो फोर्स यो एरिया कति एरिया छ है त्यही अनुसारको यसमा के आउने भयो इफेक्ट आउने भयो है हामीले चाहिँ अब यो डिफर्मिंग फोर्स पर युनिट एरियालाई हामी प्रेसर भन्छौँ है डिफर्मिंग फोर्स पर युनिट एरिया हामी किन निकाल्ने त्यसको इम्पोर्टेन्स हामीले एउटा एक्जामपलबाट दिइसकेछौँ है पर युनिट एरिया किन चाहियो भनेर है र रिस्टोरिंग फोर्स पर युनिट एरियालाई हामी प्रेसर भन्न सकिन्छ प्रेसर हो है र स्ट्रेस भनेको चाहिँ हाम्रो रिस्टोरिंग फोर्स पर युनिट एरिया रिस्टोरिंग फोर्स भनेको सपोज हाम्रो चाहिँ यो चाहिँ हाम्रो बडी छ यसरी 3D बडी बनाएँ मैले यसरी है यसरी चाहिँ 3D बडी बनाएँ तलबाट चाहिँ यसरी तानिरहेछ यसरी है फोर्सले तानिरहेछ यसलाई भने हाम्रो चाहिँ के हुन्छ यहाँ रिस्टोरिंग फोर्स डेभलप हुन्छ त्यो रिस्टोरिंग फोर्स कहाँ हुन्छ सबै एरियामा हुन्छ यसरी है सब एरियामा यसरी होल एरियामा यसरी रिस्टोरिंग फोर्स यसरी आएको हुन्छ ठिक छ यसरी आएको हुन्छ भनेपछि पर युनिट एरिया एउटा पर युनिट एरियामा हाम्रो रिस्टोरिंग फोर्स कति आएको छ त त्यो चाहिँ हाम्रो के हो पर युनिट एरियामा हाम्रो कति रिस्टोरिंग फोर्स आयो भनेर हेर्न पऱ्यो भने हामी त्यसलाई भन्छौँ स्ट्रेस है द रिस्टोरिंग फोर्स पर युनिट एरिया इज स्ट्रेस र यो स्ट्रेसले गर्दाखेरि के भयो त हाम्रो यो चाहिँ बडी चाहिँ ओरिजिनल कन्फिगरेसनमा रिगेन भयो अथवा यो फोर्सलाई चाहिँ उ गर्न खोज्यो है यो फोर्सले के गर्नु पर्ने हो यसलाई चाहिँ यसरी तल तन्काइदिन पर्ने हो तर यसले चाहिँ रिस्टोरिंग फोर्स जुन छ पर युनिट एरिया यो स्ट्रेस त्यो स्ट्रेसले के गर्ने भयो यसलाई चाहिँ ओभरकम गर्ने भयो यो फोर्सलाई ओभरकम गर्ने भयो र यो फोर्स डिफर्मिंग फोर्स हराउने बित्तिकै यसले चाहिँ के गर्ने भयो
यसले चाहिँ ओरिजिनल कन्फिगरेशन रिगेन गर्ने भयो ठीक छ यो चाहिँ जतासुकै हुन्छन् है यसले जतासुकै हाम्रो यो रिस्टोरिंग फोर्स हुन्छ यो मोलिक्युल मोलिक्युल बीचको जुन सेपरेशन आउन थाल्छ नि मोलिक्युल मोलिक्युल बीचको जब यो फोर्स लाएर यहाँ चाहिँ मोलिक्युल मोलिक्युल बीच जुन सेपरेशन आउन थाल्छ यसरी मोलिक्युल मोलिक्युल बीच हो यो मोलिक्युल मोलिक्युल बीच सेपरेशन आउन थाल्दाखेरि यो मोलिक्युलले यो मोलिक्युललाई जुन एट्र्याक्ट गर्छ फेरि जुन सेपरेट हुन दिँदैन यो बन्ड मोलिक्युलर बन्ड छन् जुन छ हो यसको कारणले चाहिँ हाम्रो यो रिस्टोरिङ फोर्स आउँछ सपोज अलिकति तन्क्यो पनि है अलिकति यहाँ यो दुईवटा मोलिक्युल बीच चाहिँ अलिकति सेपरेट भयो भने पनि हाम्रो चाहिँ फेरि तानिहाल्छ है त्यो चाहिँ हामी मोलिकुलर लेभलमा नजाउँ यो एक किसिमको हाम्रो फिजिकल लेभलमा मात्रै बसौँ है भनेपछि हामी चाहिँ फिजिकल लेभलमा के देख्छौँ एउटा रिस्टोरिङ फोर्स आए जस्तो हामी देख्छौँ जसले चाहिँ ओरिजिनल कन्फिगरेसनमा रिगेन गरिहाल्छ त्यो रिस्टोरिङ फोर्स भन्छौँ त्यसलाई होइन अब त्यसलाई पर युनिट एरियामा कतिवटा त्यस्तो रिस्टोरिङ फोर्स छन् होइन कति छ फोर्स पर युनिट एरिया मेजर गर्न पऱ्यो भने कसरी मेजर गर्ने त पर युनिट एरिया अनुसार के हुन्छ त्यो रिस्टोरिङ फोर्स बढी हुन्छ है जति बढी एरिया भयो त्यति बढी रिस्टोरिङ फोर्स हुन्छ है अब कति रिस्टोरिङ फोर्स भनेर भन्दाखेरि कति त भनेपछि पर युनिट एरिया होइन पर युनिट एरिया यति होइन त्यसरी हामी पर युनिट एरिया स्ट्रेस भनेर एउटा टर्म निकाल्यौँ है स्ट्रेस भनेर एउटा टर्म आयो फोर्स पर युनिट एरिया जुन फोर्स भनेको रिस्टोरिङ फोर्स हो है भनेपछि स्ट्रेस भनेको बुझियो है अब हामी त्यसको टाइप्सहरूमा जान्छौँ नर्मल स्ट्रेस टेन्जेन्सियल ओर सेयरिङ स्ट्रेस बल्क स्ट्रेस ओर भोल्युम स्ट्रेस भनेर छ हामी त्यो टाइप्सहरू डिल गर्छौँ अब स्ट्रेस भनेको कन्सेप्ट आइसक्यो ठिक छ है भनेपछि नर्मल स्ट्रेस भनेको कस्तो हो भन्दाखेरि नर्मल स्ट्रेसमा के छ भन्दाखेरि वेन द एक्सटर्नल डिफर्मिङ फोर्स आर एप्लाइड परपेन्डिकुलर टु द सर्फेस अफ द बडी द रिस्टोरिङ फोर्स डेभलप पर युनिट एरिया इज कल नर्मल स्ट्रेस कुनै बडीमा चाहिँ सपोज है कुनै बडीमा चाहिँ यो बडी मैले 3D गराइदिएँ है पर युनिट एरिया देखाउनुपर्छ त्यही भएर मैले 3D गराउँछु यो बडीमा चाहिँ मैले चाहिँ यता पनि एउटा प्लेन गराइदिएँ ठिक छ है यो बडीमा जब फोर्स लाग्छ यसरी डिफर्मिङ फोर्स पर्पेन्डिकुलर लाग्छ जब यसरी है डिफर्मिङ फोर्स पर्पेन्डिकुलर लाग्छ तब चाहिँ के आउँछ रिस्टोरिङ फोर्स पर्पेन्डिकुलर नै आउँछ है रिस्टोरिङ फोर्स के हुन्छ यसरी प्लेनसित पर्पेन्डिकुलर आउँछ है यो यसरी आउँछ है र यो रिस्टोरिङ फोर्स भनेको नर्मल स्ट्रेस भन्छ पर युनिट एरिया है स्ट्रेस भन्ने बित्तिकै रिस्टोरिङ फोर्स पर युनिट एरिया है यो नर्मल भयो है र टेन्जेन्सियल फोर्समा नजाउँ अहिले हामी नर्मल फोर्सको दुईवटा टाइप्स छ दुईवटा टाइप्स हामी गरौँ नर्मल फोर्समा दुईवटा टाइप कस्तो हुनसक्छ भन्दाखेरि कि त कुनै बडीमा यसरी फोर्स यसरी लाग्न सक्छ है कि त कुनै बडीमा फोर्स यसरी लाग्न सक्छ आउटवर्ड है यस्तो लायो भने यसले कम्प्रेस गर्न खोज्छ कम्प्रेसन हुन्छ है कम्प्रेसन स्ट्रेस हुन्छ त्यतिखेर है यस्तोमा लायो भने टेन्साइल हुन्छ त्यसलाई टेन्साइल भन्छौँ हामी ठिक छ है सो इफ द डिफर्मिङ फोर्सले के गर्न खोजिरहेछ लेन्थ इन्क्रिज गर्न खोजिरहेछ भने त्यति बेला चाहिँ हाम्रो जुन स्ट्रेस प्रड्युस हुन्छ रिस्टोरिङ फोर्स जुन स्ट्रेस प्रड्युस हुन्छ रिस्टोरिङ फोर्स पर युनिट एरिया त्यसलाई हामी भन्छौँ टेन्साइल स्ट्रेस है इफ द फोर्स डिफर्मिङ फोर्सले यदि लेन्थ इन्क्रिज गर्न खोजिरहेछ भने है अब यदि चाहिँ डिफर्मिङ फोर्सले चाहिँ कम्प्रेस गर्न खोजिरहेछ लेन्थ डिक्रिज गर्न खोजिरहेछ भने त्यतिखेर आएको चाहिँ रिस्टोरिङ फोर्स पर युनिट एरिया चाहिँ हाम्रो कम्प्रेसन स्ट्रेस हुन्छ ठिक छ कम्प्रेसन स्ट्रेस ठिक छ यहाँसम्म ठिक छ है अब हामी टेन्जेन्सियल अथवा सियरिङ स्ट्रेस भनेर गर्छौँ है त्यो भनेको के हो भन्दाखेरि टेन्जेन्सियल अर सेयरिङ स्ट्रेस भनेको
एक्सटर्नल डिफॉर्मिंग फोर्स जुन चाहिँ कहाँ एक्ट गर्छ टेंजेंशियली टू द सर्फेस अफ द बॉडी है बॉडी को कहाँ एक्ट गर्छ सर्फेस में टेंजेंशियली एक्ट गर्छ है भनेपछि त्यतिखेर चाहिँ के हुन्छ बॉडी को सेप में चेंज आउन खोज्छ है बॉडी को कसरी भन्दाखेरि सपोज यो हाम्रो यसरी बॉडी छ यसमा चाहिँ टेंजेंशियली एक्ट गरेछ यसरी है फोर्स भनेपछि यसमा के गर्नुहुन्छ यसमा शेप मा चेन्ज आउन खोज्छ यसरी है अहिले चाहिँ स्क्वायर छ प्यारालोग्राम बन्यो कि बनेन यहाँ रोम्बस बन्यो कि बनेन है यसरी प्यारालोग्राम जस्तो बन्न खोज्यो यो फोर्सले गर्दाखेरि है भनेपछि यतिखेर चाहिँ हाम्रो जुन रिस्टोरिङ फोर्स पर युनिट एरिया जसले चाहिँ आफ्नो ओरिजिनल सेप रिगेन गर्न खोज्छ त्यो स्ट्रेसलाई हामी टेन्जेन्सियल स्ट्रेस भन्छौँ ठिक छ यो चाहिँ डिफर्मिङ फोर्स हो है डिफर्मिङ फोर्स चाहिँ टेन्जेन्सियल भयो रिस्टोरिङ फोर्स पनि हाम्रो के हुन्छ यतापट्टि हुन्छ त्यसले के गर्छ रिस्टोरिङ फोर्सले ओरिजिनल कन्फिगरेसन रिगेन गराउँछ है भनेपछि यस्तो बेलामा चाहिँ हाम्रो त्यसलाई त्यस्तो स्ट्रेसलाई हामी के भन्छौँ टेन्जेन्सियल स्ट्रेस अब टेन्जेन्सियल स्ट्रेस इज इक्वल टु टेन्जेन्सियल स्ट्रेस भनेको हाम्रो टेन्जेन्सियल स्ट्रेस इज इक्वल टु के भयो टेन्जेन्सियल फोर्स है पर युनिट एरिया टेन्जेन्सियल फोर्स रिस्टोरिङ फोर्स है फेरि डिफर्मिङ फोर्स हुन त रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्स बराबर हुन्छन् र इक्वल एन्ड अपोजिट डिरेक्सनमा हुन्छन् ठिक छ यहाँसम्म ठिक छ है रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्स के हुन्छन् बराबर हुन्छन् है यहाँ रिस्टोरिङ फोर्स जुन चाहिँ टेन्जेन्सियल पर युनिट एरियालाई हामी टेन्जेन्सियल स्ट्रेस भन्छौँ है र अर्को कुरा यसमा चाहिँ टेन्जेन्सियल स्ट्रेसमा चाहिँ के कुरा हुनु पर्यो भन्दाखेरि यो फोर्स एफ लाग्दाखेरि डिफर्मिङ फोर्स जुन एफ लाग्यो यहाँ है यो फोर्स एफ लाग्दाखेरि चाहिँ यो बडी चाहिँ मुभ गर्न भएन भन्नेको मतलब यो तलको फेस चाहिँ फिक्स हुनु पर्यो है एट्याच हुनु पर्यो यहाँ है यो मुभ हुन भएन है डिस्प्लेस हुन भएन त्यो कुरा चाहिँ हामी ख्याल राखौँ है त्यो मुभ भएन भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो के हुन्छ यो डिफर्मिङ फोर्सले के गर्छ यसलाई यसको सेपमा चेन्ज ल्याउँछ यसरी है सेपमा चेन्ज ल्याउँछ भन्नाको माथिको सर्फेस माथिको फेस है यो फेस के हुन्छ स्लाइटली यतातिर जान्छ त्यो मात्रै डिस्प्लेस हुन्छ है त्यो मात्रै भन्नाले यता तलतिरको बडी पनि सबै यसरी यसरी उस हुन्छन् है यतिखेर चाहिँ हाम्रो यस्तो डिफर्मेसिङ यस्तो डिफर्मिङ फोर्सलाई टेन्जेन्सियल डिफर्मिङ फोर्स भनियो होइन र जुन स्ट्रेस प्रड्युस हुन्छ त्यसलाई हामी टेन्जेन्सियल स्ट्रेस भन्छौँ ठिक छ है अब हामी बल्क स्ट्रेस अर भोल्युम स्ट्रेस स्ट्रेस भन्छौँ त्यो चाहिँ कस्तो छ भन्दाखेरि बल्क स्ट्रेस भनेको भोल्युम स्ट्रेस पनि भन्छ यसलाई है बल्क स्ट्रेस भनेको अब कुनै पनि यसरी यसमा चाहिँ बल्क स्ट्रेस भनेको कस्तो भन्दाखेरि एन्टायर सर्फेसमा चाहिँ फोर्स लाग्ने है अब त्यहाँ चाहिँ नर्मल स्ट्रेसमा चाहिँ एक ठाउँबाट एउटा सर्फेसमा यसरी फोर्स लगाइरहेको थियो होइन पर्पेन्डिकुलरली फोर्स लगाइरहेको थियो त्यो फेसमा मात्रै यो फेस भयो एउटा यो फेस भन्छ हामी यसरी है एउटा फेस हुन्छ है यसलाई हामी फेस भन्छौँ ठिक छ यो फेसमा यसरी फोर्स लगाइरहेको थियो होइन टेन्जेन्सियली कि त इनवर्ड कि त आउटवर्ड होइन लाग्न सक्थ्यो अब बल्क स्ट्रेसमा फोर्स कस्तो लगाइरह चारैतिरबाट जस्तै एउटा बल भयो फुटबल फुटबलमा कस्तो हुन्छ सर्फेस पुरा सबैतिर हुन्छ नि चारैतिर हो त्यस्तै चारैतिरबाट यसरी फोर्स लगाइरह है थ्री डी बडी इमेजिन गर यसरी चारैतिरबाट फोर्स लगाइरह है यसरी अल डिरेक्सनबाट है टुवार्ड्स सेन्टरतिर सपोज अथवा आउटवर्ड सेन्टर जसरी माने पनि भयो है यसरी फोर्स लगाइरह भने यसको भोल्युम चेन्ज गर्न खोज्छ कि खोज्दैन यो डिफर्मिङ फोर्सले है यो डिफर्मिङ फोर्सले अब के गर्न खोज्छ यस्तो केसमा भोल्युम चेन्ज गर्न खोज्छ किन किनभने त्यही अनुसारले फोर्स लाग्यो यसमा होइन हो नर्मल स्ट्रेसले नर्मल स्ट्रेस जुन आउँछ त्यतिखेर जुन नर्मल फोर्स लगाएको हुन्छ डिफर्मिङ फोर्सले त्यो डिफर्मिङ फोर्सले लेन्थ चेन्ज गर्न खोजेको हुन्छ है यसमा चाहिँ टेन्जेन्सियल
स्ट्रेस जुन छ त्यसमा चाहिँ जुन डिफर्मिंग फोर्स छ त्यो डिफर्मिंग फोर्स ले के गर्न खोजेको हुन्छ शेप चेन्ज गर्न खोजेको हुन्छ है र हाम्रो बल्क स्ट्रेस जुन आको छ त्यसमा चाहिँ डिफर्मिंग फोर्स ले भोल्युम चेन्ज गर्न खोजेको हुन्छ है अब यहाँ हेर त सबै सर्फेस तिरबाट लायो भने के हुन्छ यसको भोल्युम चेन्ज गर्न खोज्छ कि खोज्दैन हो भनेपछि यतिखेर जुन स्ट्रेस प्रोड्युस हुन्छ भित्रबाट आउटवर्ड फोर्स है रिस्टोरिंग फोर्स रिस्टोरिंग फोर्स आउटवर्ड जुन है यसरी प्रोड्युस हुन्छ त्यो रिस्टोरिंग फोर्स पर युनिट एरिया त्यो रिस्टोरिंग फोर्स पर युनिट एरियालाई हामी बल्क स्ट्रेस भन्छौँ ठीक छ यहाँसम्म ठीक छ है भनेपछि बल्क स्ट्रेस भनेको के भयो फोर्स अपन एरिया फोर्स भनेको रिस्टोरिंग फोर्स हो है जहिले सुकै है भनेपछि यो भनेको फोर्स अपन एरिया भनेको यो त एउटा प्रेसरको सित सेम भयो नि होइन यहाँ चाहिँ के आयो फोर्स अपन एरिया भनेपछि यहाँ चाहिँ प्रेसरसित सेम भयो होइन विच इज सेम एज प्रेसर समटाइम्स इट इज अल्सो कल नर्मल स्ट्रेस है यसलाई नर्मल स्ट्रेससित पनि तुलना गर्न सकियो है सेम आयो के है